नमस्कार साथीहरु, वेलकम ब्याक टु माई न्यू भिडियो। यदि तपाई इन्स्टाग्राम युजर हुनुहुन्छ भने तपाईलाई यो भिडियो चाहिँ बेनिफिट हुन सक्छ। अब तपाई इन्स्टाग्राम चलाउनुहुन्छ भने यसलाई चाहिँ नर्मल अकाउन्टलाई चाहिँ प्रोफेसनल अकाउन्टमा कसरी कन्भर्ट गर्ने त्यो कुराहरु सिक्ने छौं। अब तपाईले चाहिँ यो इन्स्टाग्रामलाई चाहिँ नर्मल अकाउन्टलाई प्रोफेसनल अकाउन्ट बनाउनको लागि सुरुमा के गर्नुपर्ने हो, तपाईले आफ्नो इन्स्टाग्राम नै खोल्नुपर्ने हुन्छ। अब यसलाई खोल्नुस्, त्यसपछि तल आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएपछि 3 लाइनमा जानुस् हैन। 3 लाइनमा गइसकेपछि यहाँ सेटिङ एन्ड प्रिभेसी भन्ने हुन्छ, त्यहाँ जानुस्। त्यसपछि अकाउन्ट भन्ने छ, यहाँ अकाउन्ट अकाउन्ट टाइप एन्ड टुल भन्ने छ यहाँ हैन। यहाँ जानुस्। अब यहाँ गइसकेपछि अब स्विच टु प्रोफेसनल अकाउन्ट भन्ने छ यहाँ। यानी कि एड अ प्रोफेसनल अकाउन्ट, एड हैन, हामीले स्विच टु प्रोफेसनल अकाउन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ गर्दिनुस्। त्यहाँ गरिसकेपछि गेट अ प्रोफेसनल टुल भन्छ, गेट अ प्रोफेसनल टुलमा जानुस् हैन। त्यसपछि लर्न अबाउट योर फलोवर्स भन्छ, कन्टिन्यू गर्दियौ। रिच मोर पिपल भन्छ, कन्टिन्यू। अब यति गरिसकेपछि यहाँ के भन्छ भने व्हिच बेस्ट डिस्क्राइब यु भन्छ। अब तपाई सजेस्टेडमा के भन्छ, आर्टिस्ट, म्युजिशियन, ब्लगर हैन, क्लोथिङ कम्युनिटी तपाई के हो त्यो राख्नु। म अब डिजिटल क्रिएटर हो, म के डिजिटल क्रिएटर राख्दिन्छु। तपाई एजुकेसन जे सम्बन्धी तपाई यो भिडियो बनाउनुहुन्छ अकाउन्ट हैन, जे सम्बन्धी खोल्नु भएको हो, तपाई बिजनेसको लागि हो कि अर्थात प्रोडक्टको लागि गेमर हो कि हैन, रेस्टुरेन्ट, ब्युटिशियन, सुपरमार्केट, फोटोग्राफर, हरेक कुराहरु छ। म भिडियो क्रिएटर अर्थात म भिडियो क्रिएटरमा गइदिन्छु हैन। यो भिडियो क्रिएटरमा गयो भने अर्थात डिजिटल क्रिएटरमा गए पनि हुन्छ। म डिजिटल क्रिएटरमा जान्छु। अब त्यसपछि यहाँ तपाई डन गर्दिनुस्। अब डन गरिसक्नुभयो भने यहाँ आर यु अ क्रिएटर भन्छ। क्रिएटर हो अर्थात बिजनेस हो। अब म क्रिएटर नै हो, क्रिएटर नै राख्दिन्छु हैन। बिजनेस हो भने बिजनेसमा राख्नु होला। अब म क्रिएटर नै राख्दिन्छु। त्यसपछि नेक्स्ट गर्दिनुस्। अब नेक्स्ट गरेपछि चेन्ज टु योर सेफ्टी सेटिङ भन्छ। अब त्यसपछि यहाँ ओके गर्दिनुस्। ओके गरिसकेपछि अब वन अफ द 5 स्टेप कम्प्लिट, 5 वटा स्टेपहरु कम्प्लिट गर्नुपर्ने हुन्छ। गेट इन्स्पायर भन्छ। अब म यहाँ गएर 5 वटालाई फलो गर्नुपर्ने हुन्छ। एउटा, दुईटा, 3 वटा, 4 वटा, 5 वटा, 2टा स्टेप कम्प्लिट भइसक्यो हैन। शो योर ब्रान्ड भन्छ। अब यहाँ के नगरौँ, ठीक छ। यो 2टा त कम्प्लिट भइसकेका छन् हैन। टेल योर गोल भन्छ। अब तपाईले यी सेटअपहरु गर्न सक्नुहुन्छ। ग्रो योर अडियन्स हैन। तपाईले इन्भाइट पनि गर्न सक्नुहुन्छ। इन्भाइट योर एसएमएस, इन्भाइट फ्रेन्ड। अब व्हाट्सएपमै जाउँ हैन। व्हाट्सएपमा गएर इन्भाइट गर्नुपर्ने हुन्छ। जस्तै मानौ म एउटा 2टा नम्बरलाई यमा 2टा, 3 वटा, 4 वटा, 5 वटालाई मैले यहाँ रिक्वेस्ट पठाइदिन सक्छु। अब यहाँ ओके गरिदिनु भयो भने 3 अफ 5 स्टेप कम्प्लिट, यो 3टा स्टेप कम्प्लिट भइसक्यो। अब यहाँ अब टेल अस अ गोल भन्छ। अब तपाई रिच, एंगेजमेन्ट, शपिङ हैन के राख्नुहुन्छ। म यहाँ के राख्दिन्छु भने टेक्स्ट राख्दिन्छु अर्थात मेसेजेस के राख्दिन्छु एउटा, यो 2टा राख्दिए हैन। नेक्स्ट गर्दिन्छु। अब चाहिँ हाउ वुड यु लाइक टु कनेक्ट विथ पिपल। अब तपाई कमेन्ट अर्थात म कमेन्टमा गर्दिन्छु हैन। अब कल, टेक्स्ट, इमेल जे पनि राख्नु, डन गर्दिनुस्। अब 4 वटा स्टेप कम्प्लिट भयो। अब एउटा मात्र तल टिक मार्क लागेको छ, एउटा मात्र बाँकी छ, शो योर ब्रान्ड। अब यति भए अब तपाई यहाँ नेक्स्ट अब एउटा गाना कुनै चुज गर्दिन्छु म। अब एउटा गाना चुज गरेर नेक्स्ट गरेर एउटा रिल क्रिएट गर्नुपर्ने थियो, त्यो गर्दिन्छु है त म। अब यहाँ के क्याप्सन लेख्ने भए लेख्नु होला हैन। मैले चाहिँ ह्याशट्याग लगाएर रिल राख्दिन्छु। यो फेसबुकमा धेरै रिच हुन्छ है यसको।
अब त्यो राखेर कसैले तपाईँले ट्याग गर्न चाहनुहुन्छ भने ट्याग गरिदिनुहोस्, एड टपिक भन्छ, एड लोकेसन, जे राख्नुहुन्छ राख्नुहोस्। तपाईँ यहाँ राखेर यो सेयर गरिदिनुहोस्। अब भइसकेको छ हैन। अब डन 5 मा 5वटै कम्प्लिट भइसकेको छ है। सेटअप योर प्रोफेसनल अकाउन्ट भन्छ, 5 स्टेप कम्प्लिट भन्छ। अब तपाईलाई यहाँ डन गरिदिनुस्। डन गरिसकेपछि तपाईको प्रोफेसनल अकाउन्ट भइसकेको छ अब है। प्रोफेसनल अकाउन्ट यसरी तपाईलाई अब यहाँ रिलहरु अपलोड गरेर हैन यसलाई मोनेटाइजेसन गराएर तपाई यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यही नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनुस् र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुस्।